Hello friends, welcome all of you to my channel, and today we will be talking about a very important topic and a very difficult topic that every student will find it a difficult topic. So म यसलाई जति हुन्छ त्यति सजिलो पार्न खोज्छु. The topic name is AV nodal reentrant tachycardia, or it is also known as paroxysmal supraventricular tachycardia. So topic मा AV node को कुरा आइरहेछ. सबभन्दा पहिला AV node related कुरा चाहिँ यसको मतलब बुझ्यो. Supraventricular tachycardia means the problem is arising above the ventricle. अब भेन्ट्रिकल भन्दा माथि एराइज भएको छ, तर त्यसले अल्टिमेटली के गरिरहेछ त ट्याकिकार्डिया गरिरहेछ. प्यारोक्सिजमल भनेको के हो? प्यारोक्सिजमल मिन्स द प्रब्लम इज नट कन्स्ट्यान्ट. कुनै बेला हुन्छ, कुनै बेला नर्मल पनि हुन्छ र कुनै बेला यो प्रब्लम पनि आउँछ. यानी कि प्रब्लम कन्स्ट्यान्ट छैन. प्रब्लम इज लाइक द इन्टरमिटेन्ट टाइप, कुनै कुनै बेला आउँछ. द्याट्स वाइ इट इज नोन एज प्यारोक्सिजमल. अब यसको अलिक इन्सिडेन्ट्सहरूको कुरा गर्दाखेरि मोर कमन इन फिमेल्स. इट इज अ टाइप अफ सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया. सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया के एउटा टाइप हो प्यारोक्सिजमल सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया. एउटा कमन टाइप हो र यो के देखियो कि फिमेलहरूमा धेरै हुन्छ. अलमोस्ट 75% केसेस आर सिन इन फिमेल्स ओन्ली. एन्ड जति पनि एरिथमिया हुन्छ, सबै एरिथमियाको प्राय जुन मोस्ट कमन मेकानिजम हुन्छ द्याट इज रिएन्ट्री फेनोमेनन. र यहाँ यसलाई पनि हामी एक्सप्लेन गर्छौँ रिएन्ट्री फेनोमेननको मद्दतले. र याद राख्नुहोस् कि in other supraventricular tachycardia, basically there can be the structural damage or there can be a kind of damage to atrial fibrillation मा or atrial flutter हरूमा युजुअली मान्छेलाई मायोकार्डियल इन्फार्क्सन भएको हुन सक्छ, और कार्डियक फेलर भएको हुन सक्छ, डाइरेक्टेड कार्डियोमायोप्याथी भएको हुन सक्छ. यानी कि केही न केही यानी कि स्ट्रक्चरल ड्यामेज हुन्छ र त्यसपछि चाहिँ तपाईले डिजिज देखिरहेको हुन्छ. बट इन केस अफ द पिएसबिटी और एभीएनआरटी, यसलाई के भन्छ त एभीएनआरटी पनि भन्छ, एभीएनआरटी. सो पिएसभिटी और एभीएनआरटी मा बेसिकली कुनै पनि किसिमको स्ट्रक्चरल ड्यामेज हुँदैन र तै पनि यो प्रब्लम देखिन्छ. नाउ लेट्स टक अबाउट द प्याथोफिजियोलोजी. सो लेट्स सपोज दिस इज अ हार्ट, र हार्टको माथिल्लो हामीले देखाएको छौँ दुईटा एट्रिया र दुईटा भेन्ट्रिकल्स. दिस इज द साइनोअरिकुलर नोड, दिस इज द एभी नोड हैन. यो एभी नोड हो, यो साइनोअरिकुलर नोड हो, र यो तपाईलाई बन्डल अफ हिस हो, और हिस बन्डल हो, हिस बन्डल. ठिक छ. सो बन्डल अफ हिस, साइनोअरिकुलर नोड, एभी नोड सबै हामीले हेर्यौं. एन्ड दिज आर द बन्डल ब्रान्चेस एन्ड दिज आर द पर्किन्जे फाइबर्स. यो र यो पर्किन्जे फाइबर हो. अब एक्चुअली हामीले रिएन्ट्री फेनोमेनन अब हामी सिक्छौं. सो पहिला हामी नर्मल कन्डक्सनको अलिक कुरा गर्छौं. सो नर्मल कन्डक्सनको म हल्का कन्सेप्ट दिन्छु. लेट्स सपोज दिस इज अ साइनोअरिकुलर नोड. यो साइनोअरिकुलर नोड हो. साइनोअरिकुलर नोडबाट कुनै पनि करेन्ट जब आउँछ, त्यो करेन्ट कहाँ आउँछ त एभी नोडमा आउँछ. लेट्स एभी नोडको कस्तो हुन्छ कि कुरा, एभी नोड इज लाइक दिस. सो यसलाई हामीले यसरी बनाउँछौं. यस्तो छ है. सो साइनोअरिकुलर नोडबाट कुनै इम्पल्स आउँछ भने यो इम्पल्स हेर्नुहोस् बेसिकली के हुन्छ, एभी नोडमा दुईटा पाथवे हुन्छ. हेर्नुहोस् एभी नोडमा, एभी नोड हैज टू पाथवे. One pathway is basically fast conduction pathway, and another pathway is basically slow conduction pathway. So दुईटा पाथवे हुन्छ. एउटा पाथबाट के हुन्छ कि इम्पल्सहरू फास्ट कंडक्ट हुन्छ, र अर्को पाथबाट इम्पल्सहरू स्लो कंडक्सन हुन्छ. के हुन्छ त स्लो कंडक्सन. लेट्स सपोज कि यताको पाथवे स्लो छ र यताको पाथवे फास्ट छ. सो दिस इज अ फास्ट कंडक्टिङ पाथवे. अब एउटा अझै कुरा के जान्नुपर्छ कि स्लो कंडक्टिङ पाथवेको बेसिकली रिफ्र्याक्ट्री पिरियड जुन हुन्छ द्याट इज सर्ट. यानी कि लेसर ड्युरेसनको र लङ फास्ट कंडक्टिङ पाथवेको जुन रिफ्र्याक्टिभ पिरियड हुन्छ आरएफ, द्याट इज लार्जर ड्युरेसनको. के त लार्जर ड्युरेसनको. अब कतिलाई सायद अब कन्फ्युजन होला, बेसिकदेखि राम्ररी नपढेको मान्छेहरूलाई अलिक कन्फ्युजन हुन सक्छ कि रिफ्र्याक्ट्री पिरियड भनेको के हो. सो रिफ्र्याक्ट्री पिरियड भनेको त्यो टाइम जुन टाइममा न्यू एक्सन पोटेन्सियल जेनेरेट हुन सक्दैन. जस्तो एक्जाम्पलको लागि म तपाईलाई एक्जाम्पल दिन्छु. जस्तो लेट्स सपोज कि यो यति एरिया अहिले रिफ्र्याक्ट्री पिरियडमा छ भने इट मिन्स कि नाउ यू क्यान नट एक्चुअली प्रोड्युस द एक्सन पोटेन्सियल, किनभने यो एरिया रिफ्र्याक्ट्री पिरियडमा छ. सो
सो रिफ्र्याक्टरी पिरियड सर्ट हुनु भनेको के हो त हेर्नुस्। सो लेट सपोज कि यो स्लो कन्डक्सन पाथवे छ भने यहाँ यदि इम्पल्स ट्राभल गर्छ भने इम्पल्सको कारणले गर्दाखेरि एकछिनसम्म यो यहाँ भएको आई मिन कुराहरू रिफ्र्याक्टिभ पिरियडमा हुन्छन्, तर कति बेरको लागि हुन्छन् भनेपछि एकदम थोरै टाइमको लागि हुन्छन् रिफ्र्याक्टरी पिरियडमा, र एकछिनपछि नै यहाँ इम्पल्स न्यू इम्पल्स फेरि जेनेरेट हुन सक्छ। तर फास्ट कन्डक्सन पाथवेमा के भनेको छ कि रिफ्र्याक्टरी पिरियड जुन हुन्छ त्यो लार्ज हुन्छ, लार्जर ड्युरेसनको हुन्छ। यानि कि यहाँ यदि कुनै सेल्सहरू रिफ्र्याक्टरी पिरियडमा गएछ भने त्यहाँ यो ठाउँमा नर्मल इम्पल्स फेरि जेनेरेट हुन यो ठाउँभन्दा अलि बढी टाइम लाग्छ यतातिर, किनभने यसको रिफ्र्याक्टिभ पिरियड लार्ज छ। सो न्यू एक्सन पोटेन्सियललाई जेनेरेट गर्न फास्ट कन्डक्टिङ पाथवेमा बढी टाइम लाग्छ र स्लो कन्डक्सन पाथवेमा कम लाग्छ इफ इन दे आर इन रिफ्र्याक्टिभ पिरियड। ठिक छ। अब नर्मल कन्डक्सन बुझौँ। सो नर्मल कन्डक्सनमा के छ कि लेट सपोज कि कुनै इम्पल्स साइनोरिकल नोडबाट आइरहेछ भने यो इम्पल्स सबभन्दा पहिला दुईटै पाथवेमा जान्छ, यानि कि दिस इम्पल्स विल गो टु द स्लो पाथवे एज वेल एज दिस इम्पल्स विल गो टु द फास्ट पाथवे। अब बेसिकली के हुन्छ कि स्लो पाथवेमा त इम्पल्स स्लोली मुभ गर्छ, तर फास्ट पाथवेमा के हुन्छ इम्पल्स अलि फास्ट मुभ गर्छ। यो इम्पल्स जबसम्म एभी नोडको अन्तिम पोइन्टमा आइपुग्छ, यानि कि डिस्टल पोइन्टमा आउँछ। सो दिस पोइन्ट इज डिस्टल पोइन्ट एन्ड दिस पोइन्ट इज प्रोक्सिमल पोइन्ट। सो जब फास्ट कन्डक्सनबाट इम्पल्सहरू एसए नोडको इम्पल्सहरू बेसिकली डिस्टल पोइन्टमा आइपुग्छ, त्यति बेलासम्म स्लो कन्डक्सनको स्लो पाथवेबाट आएको इम्पल्स त तल आइपुगेको छैन। यसले गर्दा के हुन्छ कि यहाँबाट इम्पल्सहरू केही त बन्डल अफ ब्रान्चेसमा जान्छ, तर यो इम्पल्स फेरि यता पनि ट्राभल गर्छ। यानि कि यो फास्ट कन्डक्सनको इम्पल्सहरूले स्लो कन्डक्सनको साइडतिर पनि जान खोज्छन् र यताबाट यो पनि आफै पनि आइरहेछ भनेपछि, र दुवै कुरा यो पोइन्टमा यदि मिट गर्छन् भने बेसिकली यहाँ ओभरअलमा टर्मिनेट हुन्छ पोटेन्सियल, र नर्मली के हुन्छ त स्लोको पाथवे स्लोवालाको करेन्ट ट्राभलै गर्दैन, किनभने एकअर्कालाई इम्पल्सले कट अफ गर्छ र फास्टबाट जुन कन्डक्ट भयो त्यही नै बन्डल अफ हिजतिर जान्छ र त्यसैले भेन्ट्रिकललाई कन्ट्र्याक्ट गर्छ। ठिक छ। सो दिस वाज द नर्मल कन्डक्सन फेनोमेना इन विच द एसए नोडबाट जुन इम्पल्स आयो त्यो इम्पल्सले फास्टमा पनि ट्राभल गर्यो, स्लोमा पनि ट्राभल गर्यो, तर स्लोवाला तल आइपुगेको थिएन। त्यति बेलासम्म फास्टको इम्पल्सहरू डाउन डिस्टल पोइन्टमा आइसकेको थियो, एन्ड द्याट इम्पल्स अगेन गोज टु द भेन्ट्रिकल एन्ड अगेन गोज टु द यो इम्पल्स भेन्ट्रिकलमा पनि गयो, एन्ड दिस इम्पल्स गोज टु द स्लो पाथवे अल्सो, र स्लो पाथवेको आफ्नो पनि इम्पल्स आएर त्यो दुवै एकअर्कासँग टर्मिनेट भयो र यहीमा फिनिस भयो। सो दिस वाज ए नर्मल फेनोमेनन अफ कन्डक्सन। अब पिएसभिटीमा के हुन्छन् त्यो कुरा हेरौँ। सो व्हाट ह्यापन्स इन पिएसभिटी कि देयर आर सम एरियाज हैन अराउन्ड द एभी नोड। अब एभी नोडको वरिपरिमा केही एरियाज होला। लेट सपोज कि यो एभी नोड यहाँ छ भने यसको वरिपरिमा भएको एरिया आइदर द्याट क्यान बी अ भेन्ट्रिकल एरिया, त्यो एट्रियाको पनि एरिया हुन सक्छ, कुनै साइडको एरिया हुन सक्छ। अब त्यो एरियाबाट के भयो त कुनै पनि कारणवश यदि इम्पल्स जेनेरेट भयो हैन, र यो इम्पल्स जेनेरेट भयो भने यसले के गर्न सक्छ, यो इम्पल्सले बेसिकली एभी नोडलाई अगेन स्टिमुलेट गर्न सक्छ र त्यति बेला चाहिँ फेनोमेनन त्यति बेला जुन इभेन्ट हुन्छ त्यो फरक पर्न जान्छ। सो हेरौँ कि त्यो कसरी फरक पर्छ। अब हेरौँ त। लेट सपोज दिस इज साइनोरिकुलर नोडबाट कुनै इम्पल्स आयो। लेट सपोज साइनोरिकुलर नोडबाट कुनै इम्पल्स आयो र यो इम्पल्स जुन आयो त्यो इम्पल्स फास्टमा पनि गयो, स्लोमा पनि गयो। केमा पनि गयो? फास्ट। यता लेट सपोज दिस इज अ स्लो साइड एन्ड दिस इज अ फास्ट साइड। फास्टमा पनि गयो, स्लोमा पनि गयो। फास्टको तपाईलाई इम्पल्स यहाँ पुग्यो, फास्टको इम्पल्स यहाँ पुग्यो। जबसम्म फास्टको इम्पल्स तपाईलाई डिस्टल पोइन्टमा पुग्यो तबसम्म स्लोको इम्पल्स त अलमोस्ट हाफ बाटोमा ओर यहाँसम्म मानौ कि पुगेछ, यहाँसम्म मात्रै पुगेछ। ठिक छ। अनि यो इम्पल्स अब तल जान्छ र यो इम्पल्स माथि पनि आउन खोज्छ। ठिक छ।
तर माथि यो वेभले यसलाई यहाँ टक्राएर यो के हुन्छ, यो सक्छ यही, ठिक छ। अब लेट सपोज कि यही बेला के भयो त, यो इम्पल्स भर्खर गएको बेला एउटा सेकेन्ड इम्पल्स पनि आइदियो, यानी यो भर्खर गएकै बेला के भयो, एउटा सेकेन्ड इम्पल्स आयो। सो यो मानौ कि गइसकेछ र अहिले फेरि के भयो, सेकेन्ड इम्पल्स आयो, सेकेन्ड इम्पल्स। र यो इम्पल्स एक्चुअली साइनो अरिकुलर नोड को सेकेन्ड इम्पल्स आउनु भन्दा, लेट सपोज कि यो त साइनो अरिकुलर नोड को फर्स्ट इम्पल्स हो। सो यो एसए नोड को इम्पल्स हो र मानौ कि यो फर्स्ट इम्पल्स हो। अब यो इम्पल्स आउन बेसिकली एसए नोड हेर्नुस्, एसए नोडले एक्चुअली हरेक 0.8 सेकेन्डमा एकचोटि फायर गर्छ। कतिचोटि फायर गर्छ, एकचोटि इम्पल्स जेनेरेट गर्छ 0.8 सेकेन्डमा। यानी कि साइनो अरिकुलर नोडले जुन फर्स्ट इम्पल्स फाल्यो भने साइनो अरिकुलर नोडकै सेकेन्ड इम्पल्स आउन त नेक्स्ट 0.8 सेकेन्ड लाग्छ। तर त्यो भन्दा पहिला नै के भयो, सेकेन्ड इम्पल्स आइदियो फ्रम एक्टोपिक साइट्स। कुनै एक्टोपिक साइट्सबाट सेकेन्ड इम्पल्स आयो जुन कि साइनो अरिकुलर नोडको इम्पल्स होइन। सो दिस सेकेन्ड इम्पल्स इज फ्रम एक्टोपिक साइट्स, नट फ्रम द एसए नोड, एन्ड इट केम बिफोर द एसए नोड। यानी कि यो एसए नोड आउनुभन्दा पहिला आयो। र यति बेला के छ त, मैले के भने थिएँ कि फास्ट कन्डक्टिङ सिस्टमको रिफ्र्याक्ट्री पिरियड लामो हुन्छ भनेपछि दिस एरिया वाज स्टिल इन द रिफ्र्याक्ट्री पिरियड, दिस एरिया इज स्टिल इन द refractory period. So no action potential can be generated in this area. So no action potential can be generated in this area. So जुन सेकेन्ड इम्पल्स आयो यो त फास्ट सिस्टम तिर छिर्नै सक्दैन। जुन सेकेन्ड इम्पल्स आयो फ्रम द एक्टोपिक साइड, that cannot enter the fast conducting system as the fast conducting system is in the refractory period, हैन? के मैले भने, फास्ट conducting system is in refractory period. Fast conducting system त refractory period मा छ। So no, यो impulse ले travel, so impulse cannot travel। के भयो त, impulse can't travel, impulse ले travel गर्न सक्दैन। अब स्लो को त रिफ्र्याक्टिभ पिरियड सानो हुन्छ भनेपछि यो जब यहाँसम्म पुग्यो, यो इम्पल्स जब यहाँसम्म पुग्यो, यताको त रिफ्र्याक्टिभ पिरियड सकिसक्यो। यानी कि इट इज नट इन रिफ्र्याक्टिभ पिरियड, यानी कि यो चाहिँ रिफ्र्याक्टिभ पिरियडमा छैन भनेपछि यो इम्पल्स जुन सेकेन्ड इम्पल्स आयो फास्टमा नगएर कतातिर जान सक्छ, स्लोमा जान सक्छ, ठिक छ। स्लोमा जुन अब इम्पल्स गयो, ठिक छ। अब यो जुन स्लोमा इम्पल्स आइसकेछ, सो सेकेन्ड इम्पल्स जुन अब यताबाट ट्राभल गरिरहेछ, यो फर्स्ट इम्पल्स त उसको यही डाइ आउट भयो र यसको रिफ्र्याक्ट्री पिरियड पनि सानो छ भनेपछि यो सेकेन्ड इम्पल्स त तपाईलाई स्लो कन्डक्टिङ पाथवेतिर मुभ गर्न थाले। र जब यो सेकेन्ड इम्पल्स स्लो कन्डक्टिङ पाथवेबाट मुभ गर्दा गर्दा यो त सकिसक्यो, अलमोस्ट मुभ गर्दा गर्दा यो जब यो पोइन्टमा पुग्छ त्यति बेलासम्म यसको पनि तपाईलाई के हुन्छ त, रिफ्र्याक्टिभ पिरियड सक्छ। यानी कि व्हेनेभर द सेकेन्ड इम्पल्स रिचेस द डिस्टल पोइन्ट, सो सेकेन्ड इम्पल्स जब डिस्टल पोइन्ट रिच गर्छ त्यति बेला के हुन्छ त, यो यसको पनि रिफ्र्याक्टिभ पिरियड तपाईलाई सुरुमा त जान सकेको थिएन किनभने रिफ्र्याक्टिभ पिरियडमा थियो। तर अब यो जब सेकेन्ड इम्पल्स यता स्लो पाथवेबाट जब यो पोइन्टमा आइपुग्छ त्यति बेला के हुन्छ त, त्यति बेला तपाईले यो पोइन्टमा आइसकेपछि तपाईलाई यहाँबाट फेरि एउटा इम्पल्स जेनेरेट हुन्छ र यो इम्पल्स फेरि भेन्ट्रिकल जान्छ। सो साइनो अरिकुलर नोडको इम्पल्स गएकै थियो, एकछिनपछि फेरि यो एक्स्ट्रा इम्पल्स पनि भित्र भेन्ट्रिकलमा गयो र यताको पनि रिफ्र्याक्टिभ पिरियड सकिसकेछ भनेपछि फेरि यो यता पनि छिर्न सक्यो। यानी कि यसरी छिरेर यता पनि जान सक्यो र यतापट्टि गइसकेपछि अब यहाँबाट के भयो त, यो ठाउँबाट यो माथि पनि जान सक्यो र फेरि यतै भित्र आइपुग्न सक्यो। किनभने यताको त तपाईहरुले रिफ्र्याक्टिभ पिरियड कम छ भनेपछि यो एरियामा त जति बेला पनि इन्टर गर्न सक्छ। यो एरियामा किन इन्टर गर्न सक्यो, किनभने जबसम्म यो यहाँ पुग्यो तबसम्म यसको पनि रिफ्र्याक्टिभ पिरियड सकिसक्यो थियो फास्ट पाथवेको, त्यही भएर फेरि फास्ट पाथवेमा छिर्न सक्यो र छिरिसकेर यसरी उसले के गर्न थाल्यो, राउन्ड राउन्ड घुम्न थाल्यो, तल पनि इम्पल्स दिन थाल्यो, माथि पनि इम्पल्स दिन थाल्यो। सो दिस फेनोमेनन इज नोन एज री एन्ट्री फेनोमेनन, यसलाई भन्छ री एन्ट्री फेनोमेनन। र यस्तो मुभमेन्ट जहाँ ऊ सर्कलमा एउटा सर्कलमा मुभ गरे जस्तो देखिरहेछ, सो यस्तो मुभमेन्टलाई हामी सर्कस मुभमेन्ट भन्छौँ। के भन्छौँ त, सर्कस मुभमेन्ट। सो सर्कस मुभमेन्टले गर्दाखेरि के भयो त, बेसिकली
अब यो सेकेन्ड इम्पल्सकै साइडले एक्चुअली पेसमेकर जस्तो काम गर्न थाल्यो र यसको एक्चुअली फ्रिक्वेन्सी जुन छ त्यो नर्मल पेसमेकर यानि कि एसए नोड भन्दा बढी हुन्छ। यानि कि एसए नोडले त नर्मली एक मिनटमा 60 to 100 टाइम्सको लागि उसले फायर गर्छ भने एसए नोडले भने यो इम्पल्सले के गर्छ त ग्रेटर देन 100 यानि कि उसले 100 भन्दा बढी टाइम्सको लागि फायर गर्न थाल्छ हैन। र यस्तो बेला के भइहाल्छ तपाईलाई यही फेनोमेना हुन्छ र यसरी सर्कस मुभमेन्टमा रिएन्ट्री फेनोमेनन हुन्छ। यानि कि सेकेन्ड इम्पल्स जुन यहाँबाट यसरी आयो त्यो इम्पल्स के भयो त यता फेरि छिड्यो र भेन्ट्रिकलमा पनि गइरहेछ। सो भेन्ट्रिकलमा गएको कारणले गर्दाखेरि भेन्ट्रिकुलर ट्याकेकार्डिया भइरहेछ र यही इम्पल्स माथि एट्रिया तर्फ पनि जान्छ। यानि कि यसलाई भन्छ तपाईलाई रेट्रोग्रेड तपाईले मुभमेन्ट भन्छ, किनभने अब माथिबाट आएको इम्पल्स फेरि माथितिर गयो। सो इट इज उल्टो मुभमेन्ट गर्यो, माथिबाट आएको कुरा त तल मात्रै जानुपर्ने तर माथि पनि गइरहेछ। सो दिस मुभमेन्ट इज नोन एज रेट्रोग्रेड मुभमेन्ट भयो। सो रेट्रोग्रेड मुभमेन्ट भयो, ठिक छ। सो दिस फेनोमेनन इज नोन एज रिएन्ट्री फेनोमेनन और सर्कस मुभमेन्ट। सायद यो कुरालाई एकचोटि अझै भन्न जरुरी छ। सो एकचोटि अझै म ऱ्यापिडमा भन्छु। यहाँ नर्मल साइनोरिकुलर नोडबाट जुन आउँथ्यो त्यो फास्टमा पनि जान्थ्यो, स्लोमा पनि जान्थ्यो। फास्टको तपाईले मुभ गरेर तलतिर आइपुग्थ्यो, भेन्ट्रिकलमा पनि जान्थ्यो यानि कि बन्डल अफ हिसतिर जान्थ्यो र केही पार्ट माथि जान्थ्यो। तर स्लो पाथवेबाट आइरहने करेन्ट यताबाट आइ नै राख्थ्यो, बीचमै यिनीहरू एकअर्कासँग टर्मिनेट हुन्थ्यो, कुरा सक्थ्यो, यो मात्रै ट्राभल हुन्थ्यो, यो यही सक्थ्यो। अब यहाँ के भइहाल्छ कि जब नर्मल यानि हेर्नु ब्ल्याक कलरले मैले एसए नोडवाला इम्पल्सलाई देखाइरहेको छु र ब्लू कलरले मैले एबनर्मल इम्पल्सलाई देखाइरहेको छु। सो ब्ल्याक कलरको इम्पल्स यो त नर्मल इम्पल्सै हो, यहाँ आएर यो यसरी आएर सकिरहेछ। तर यो आउने बित्तिकै के हुन्छ, अर्को एसए नोडको इम्पल्स नआउन्जेल यो एक्टोपिक साइडवाला अरू इम्पल्स आउँछ। सो एक्टोपिक साइडवाला जुन इम्पल्स आइरहेछ यो इम्पल्सले बेसिकली यतापट्टि जान सक्दैन, यानि कि उसको लागि यतापट्टिको बाटो के हुन्छ त ब्लक हुन्छ। किनभने यो भनेको फास्ट कन्डक्टिङ सिस्टम हो र यो अहिले केमा छ त रिफ्र्याक्टिभ पिरियडमा छ, त्यही भएर यतापट्टि जान सक्दैन। तर यसको त यो साइड स्लो कन्डक्टिङ सिस्टम छ, रिफ्र्याक्टिभ पिरियड कम छ, त्यही भएर यतापट्टि जान सक्छ। सो यतापट्टि गएर यतापट्टि जान सक्यो र यतापट्टि गएर यसरी यतापट्टि आएर अब के भयो त यसले भेन्ट्रिकलमा पनि गयो र यसको केही पार्ट तपाईलाई अब के हुन्छ त अब जब यो करेन्ट यहाँसम्म आइपुग्छ त्यति बेलासम्म के हुन्छ, यसको पनि फास्ट कन्डक्टिङ पाथवेको पनि रिफ्र्याक्टिभ पिरियड सक्छ अनि यो फास्ट कन्डक्टिङ पाथवेतिरै के हुन्छ अलि भेन्ट्रिकलमा पनि जान्छ, फास्ट कन्डक्टिङ पाथवे पनि छिर्छ अनि यसरी यहाँबाट फेरि उसले के गर्छ त जबसम्म यो यहाँ पुग्छ यसको पनि फेरि रिफ्र्याक्टिभ पिरियड सकिसकेको हुन्छ, फेरि यो करेन्ट यतापट्टि फेरि मुभ गर्छ र सेम फेनोमेनन सर्कस जस्तो मुभ गर्छ, रिइन्टर। सो यस्तो बेला के हुन्छ, यता भेन्ट्रिकलमा र यता एट्रियामा दुवैतर्फ इम्पल्स फालिरहेको हुन्छ। यसले गर्दाखेरि के हुन्छ, भेन्ट्रिकुलर रेट बढ्छ र यसको फायरिङ रेट इज ग्रेटर देन, मैले के भने त्यसको फायरिङ रेट इज ग्रेटर देन 100 बिट्स पर मिनट। सो 100 बिट्स पर मिनट भन्दा बढी फायरिङ रेट छ, त्यही भएर यसले के गराउँछ, सिम्पली यसले ट्याकिकार्डिया गराउँछ। यसले के गराउँछ त ट्याकिकार्डिया, यानि कि हार्ट रेट चाहिँ बढाइदिन्छ। सो आई होप मैले तपाईहरुलाई बुझाउन सकेछु। आई थिंक अब अलिअलि नबुझे हजुरहरुले एकचोटी भिडियो हेर्नुस् रिपिट गरेर, सायद केही न केही आइडिया पक्कै पनि आउँछ र तपाईले बुझ्नुहुन्छ यो कुरा। अब तपाई के बुझ्नुस् कि सिम्पली के भयो, ओभरअल इफेक्ट के भयो कि हार्ट रेट इन्क्रिज भयो, यानी कि ट्याकिकार्डिया भइरहेछ। अब ट्याकिकार्डिया भइसकेपछि के हुन्छ बेसिकली त हामीलाई के थाहा छ, इसिजी मा बेसिकली हामीले के हेर्छौं, नर्मली पी क्यूआरएस टी, फेरि पी फेरि क्यूआरएस अनि टी, यस्तो हामी हेर्छौं। यो आरआर इन्टरभलले बेसिकली हार्ट रेटलाई डिटरमाइन गर्छ। चूँकि यहाँ हार्ट रेट एक्चुअली इन्क्रिज भइरहेछ, त्यही भएर आरआर इन्टरभल के हुन्छ त सर्ट हुन्छ, यानी कि नजिक नजिक आउन थाल्छ। र हामीलाई थाहा छ यो पी हो भनेपछि यो क्यूआरएस र टी हो, फेरि यो पीक्यूआरएस टी हो। लेट्स सपोज कि यो P1 हो र यो P2 हो, ठीक छ। अब बेसिकली के हुन्छ, जब हार्ट रेट कम भइरहेछ भनेपछि कम टाइममा धेरैचोटि हार्ट बिट गरिरहेछ, कम टाइममा धेरैचोटि हार्ट बिट गरिरहेछ, यानी कि यो आरआर इन्टरभल के हुन्छ त डिक्रिज हुन्छ। त्यही भएर यो कन्डिसन के भएर हुन्छ, आरआर इन्टरभल जुन हुन्छ त्यो डिक्रिज भइरहेछ। के भइरहेछ त डिक्रिज भइरहेछ। सो आरआर इन्टरभल डिक्रिज हुनु भनेको के हो त भनेकै यो डिक्रिज हुनु भनेको ट्याकिकार्डिया हो। यानी कि पहिला यति एरिया लिन्थ्यो भने अब चाहिँ हामीले इसिजी हेर्दाखेरि यानी कि अब यो आरआर इन्टरभल के भइसक्यो त डिक्रिज भइसकेको छ। सो यस्तो कन्डिसन देखिन्छ हामीले केमा त
तपाईलाई पिएसभिटीमा। सो एउटा पोइन्ट भयो आरआर इन्टरभल डिक्रिज हुन्छ। अर्को पोइन्ट के हुन्छ कि बेसिकली तपाईलाई क्युआरएस जुन कम्प्लेक्स छ क्युआरएस कम्प्लेक्स, यो क्युआरएस कम्प्लेक्स बेसिकली के हुन्छ त न्यारो भइदिन्छ। के भइदिन्छ त न्यारो भइदिन्छ। किन न्यारो हुन्छ भनेपछि अब तपाईलाई पहिला भन्दा यो जुन एक्टोपिक जुन एक्चुअली इम्पल्स आइरहेको छ त्यसले भेन्ट्रिकुलर डिपोलराइज गर्ने जुन रेट छ त्यो अलि फास्ट छ। त्यही कारणवश के भइरहेछ त क्युआरएस कम्प्लेक्स भनेको भेन्ट्रिकुलर डिपोलराइजेसन हो। अब भेन्ट्रिकुलर डिपोलराइजेसन फास्ट भइरहेछ भने त क्युआरएस कम्प्लेक्स के हुन्छ पहिला भन्दा बढी टाइम लिन्छ कि कम टाइम लिन्छ? कम टाइम लिन्छ। यानी कम टाइम लियो भने क्युआरएस को जुन ड्युरेसन छ त्यो पनि के हुन्छ कम हुन्छ। यानी क्युआरएस कम्प्लेक्स के भएर हुन्छ त न्यारो भएर हुन्छ। सो यो केसमा के भएर हुन्छ जुन क्युआरएस कम्प्लेक्स छ क्युआरएस कम्प्लेक्स जुन छ त्यो न्यारो भइरा हुन्छ। यो कुरा राख्ने के त क्युआरएस कम्प्लेक्स न्यारो भइरा हुन्छ किनभने पहिला भन्दा बढी फास्ट इम्पल्सहरु कन्डक्ट भइरहेछ। त्यही भएर आरआर इन्टरभल पनि घट्यो र क्युआरएस कम्प्लेक्स पनि न्यारो भयो। यानी कि भेन्ट्रिकलको डिपोलराइजेसनको रेट छ त्यो पनि तपाईले के हुन्छ त घट्छ। अर्को कुरा तपाईले के हेर्न सक्नुहुन्छ कि जति जति आरआर इन्टरभल घटिरहेछ यो टी वेभ फर्स्ट यानी कि यो यसको टी वेभ र यसको पी वेभ हैन। सो यो टी र पी के भइरहेछ यो पनि नजिक नजिक आइरहेछ र हुन सक्छ यस्तो कि जब धेरै आरआर इन्टरभल डिक्रिज होला भने टी र पी वेभ मर्ज भइदिएर मर्ज पनि हुन सक्छ। सो एउटा टाइम आउन सक्छ जहाँ टी र पी वेभ के हुन सक्छ मर्ज हुन सक्छ र मर्ज भएर मात्रै हामी के हुन्छ एउटा मात्रै वेभ हेर्छौं टी र पी को साटो। सो त्यस्तो बेला हामी भन्छौं हिडन पी वेभ्स। सो हिडन पी वेभ्स आउन सक्छ। हिडन पी वेभ्समा के हुन्छ एउटा मात्रै तपाईले टी र पी को ठाउँमा एउटा मात्रै वेभ हुन्छ र दैट इज टी एन्ड पी वेभ अफ एडजेसेन्ट बीट जुन हुन्छ त्यो मर्ज गर्छ। सो यस्तोमा इसिजी कस्तो देखिन्छ बेसिकली त सो यस्तोमा इसिजी तपाईलाई अब के देख्न सक्छ भनेपछि यस्तो किसिमको देखला। सो यो भनेको क्युआरएस कम्प्लेक्स जुन छ त्यो एउटा त हामी हेरेका छौं टाँसिरहेछ एकअर्कासँग। नर्मल क्युआरएस कम्प्लेक्स कस्तो हुन्थ्यो नर्मल क्युआरएस कम्प्लेक्स त यस्तो हुन्थ्यो क्युआरएस यानी बीचमा ड्युरेसन छ नि त। यहाँ टाँसेको मैले किन देखाइरहेको छु यो देखाउनु भनेको के हो त क्युआरएस कम्प्लेक्स न्यारो भइरहेछ। सो न्यारो क्युआरएस कम्प्लेक्स देखाएको कारणले गर्दाखेरि मैले देखाएँ क्युआरएस यहाँ टाँसिरहेछ द्याट इज न्यारो भइरहेछ। अर्को यहाँ एउटा कुरा के हेर्नुस् भेन्ट्रिकुलर ट्याकिकार्डिया भइरहेछ भने बेसिकली त्यहाँ के हुन्छ अक्सिजनको कन्जम्सन बढ्छ। अक्सिजनको कन्जम्सन जुन हुन्छ त्यो बढ्छ। सो भेन्ट्रिकुलर ट्याकिकार्डिया हुने बित्तिकै इफ द अक्सिजन कन्जम्सन इन्क्रिजेस देन एउटा वेभ जहिले एउटा चेन्जेस जहिले पनि इसिजीमा आउँछ द्याट इज एसटी सेगमेन्ट डिप्रेसन। द्याट इज एसटी सेगमेन्टको के हुन्छ त डिप्रेसन हुन्छ। सो एसटी सेगमेन्ट डिप्रेसनले बेसिकली के डिनोट गरेर हुन्छ त अक्सिजन कन्जम्सन बढिरहेछ भनेर डिनोट गर्छ। सो भेन्ट्रिकल यो केसमा अरुमा तपाईलाई एसटी यानी कि भेन्ट्रिकल ट्याकिकार्डिया भइरहेछ यानी कि भेन्ट्रिकल फास्ट बीट गरेपछि त भेन्ट्रिकलले फास्ट बीट गरेपछि त भेन्ट्रिकलको वर्कलोड बढ्छ भनेपछि बढी अक्सिजन कन्जम्सन गर्छ र बढी अक्सिजन कन्जम्सन गर्यो भने एसटी सेगमेन्टको डिप्रेसनहरु देखिन्छ। सो हामीले के हेर्न सक्यो इसिजीमा त सबभन्दा फर्स्ट कुरा आरआर इन्टरभल जुन छ त्यो चाहिँ तपाईलाई डिक्रिज भइरहेछ। अर्को कुरा क्युआरएस कम्प्लेक्स जुन छ त्यो न्यारो भइरहेछ। अर्को हामीले के हेर्यौं कि पीवेभ जुन छ त्यो हिडन पीवेभ देखिन्छ। हिडन पीवेभ यानी कि पी र टी मर्ज भएको देखिरहेको हुन्छ। र अर्को कुरा अहिले हामीले के हेर्यौं कि बेसिकली एसटी सेगमेन्टको डिप्रेसन भइरहेको हुन्छ। सो ओभरअलमा यस्तो पेशेन्टको इसिजी हेर्दाखेरि के देखिन्छ त सो यो सबै इसिजी फाइन्डिङ हो। सो यो इसिजीमा हेर्दाखेरि कस्तो देखिन्छ त्यो पनि हामी विचार गर्नुपर्छ। सो यस्तो पेशेन्टको म इसिजी ड्र गर्छु र यस्तो पेशेन्टको इसिजी ड्र गरे भने तपाईले के पाउनुहुन्छ भनेपछि यस्तो पाउनुहुन्छ तपाईले इसिजी। सो यस्तो पाउनु भने के देखिरहेछ त हेर्नुस् म यहाँ भन्छु। सबभन्दा पहिला यो क्युआरएस कम्प्लेक्स यो क्युआरएस के छ त न्यारो छ। अर्को कुरा नर्मल इसिजीमा त यसरी पी हुन्छ यसरी क्युआरएस हुन्छ अनि यसरी फेरि टी हुन्छ फेरि पी हुन्छ फेरि क्युआरएस हुन्छ यस्तो हुन्छ भनेपछि आरआर इन्टरभल कति धेरै छ यहाँ हेर्नुस् त आरआर इन्टरभल भनेपछि एउटा कुरा त क्युआरएस कम्प्लेक्स त न्यारो भयो नै। अर्को कुरा आरआर इन्टरभल पनि के भयो त आरआर इन्टरभल डिक्रिज भयो।
अर्को कुरा तपाईले के हेर्न सक्नुहुन्छ भनेपछि यो तपाईले यो पनि हेर्नु, यो क्यू हो, आर हो, यो एस हो र यो टी हो। यो एक्चुअली जुन तपाईले यस्तो यो एउटा मात्रै देखिरहनु भएको छ, यो भनेको तपाईलाई एक्चुअली पी पनि होइन, टी पनि होइन। सो इट इज यो के भएको खासमा मर्ज भएको छ पी एन्ड टी, यानी कि यो वेभको यो हेर्नुहोस्, यो वेभको यहाँको एलिभेसनले के डिनोट गरिरहेको छ, यो वेभको पी र यो वेभको टी दुवै यहाँ एउटा ठाउँमा मर्ज भएको छ, त्यसैले यो यस्तो वेभ देखिरहेको छ। सो दिस इज अ मर्ज पी एन्ड टी वेभ। सो यसैलाई हामी यहाँको कुरालाई भन्छौँ हिडन पी वेभ। यहाँ के एक्चुअली यो वेभमा के छ त, पी वेभ के छ त हिडन भएको छ। अर्को तपाईले जुन यो देखिरहनु भएको छ, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट, यो देख्नु भनेको तपाईले के हो त एसटी सेगमेन्टको डिप्रेसन देखिरहनु भएको छ। तपाईले के देखिरहनु भएको छ, एसटी सेगमेन्टको डिप्रेसन तपाईले देखिरहनु भएको छ। सो इसिजी चेन्जेसहरुमा तपाईले एसटी सेगमेन्टको डिप्रेसन देख्नुभयो, तपाईले हिडन पीवेव्स देख्नुभयो हैन, तपाईले क्यूआरएस कम्प्लेक्स न्यारो भएको देख्नुभयो र आरआर इन्टरभल डिक्रिज भयो। यति फिचर भएपछि त्यो 100% सुप्राभेन्ट्रिकुलर टाइकार्डियाको तपाईले एभीएनआरटी वाला फिचर्स हो भनेर बुझिन्छ। सो इन दिस पिक्चर यू कैन इजिली सी द एसटी सेगमेन्ट डिप्रेसन। यहाँ देखिरहनु भएको छ तपाईले एसटी सेगमेन्ट डिप्रेसन देखिरहेछ। तपाईले यो भनेको हिडन पी वेभ, पी र टी मर्ज भएको कन्डिसन हो र आरआर इन्टरभल डिक्रिज भएको छ। क्यूआरएस पनि तपाईले के भएको छ त न्यारो भएको छ। क्यूआरएस कम्प्लेक्स तपाईले एकदम न्यारो भएको देखिन्छ। सो इसिजी मा यस्तै किसिमको फिचर्सहरु देखिरह्यो, एसटी सेगमेन्ट डिप्रेसन, न्यारो क्यूआरएस हैन, तपाईलाई डिक्रिज पीआर इन्टरभल, आरआर इन्टरभल, अनि त्यसपछि हिडन पी वेभ्स हैन, यस्तो किसिमको फिचर भनेको इसिजी अफ द पीएसभिटी नै हो। अब मान्छेले के क्लिनिकल फिचर लिएर आउँछ, सो क्लिनिकल फिचर व्हाट द पर्सन विल टेल यू डिपेन्ड्स अपन कि त्यो जुन एक्टोपिक फायरिङ छ त्यो कति रेटमा भइरहेछ हैन। सो जुन यानी कि त्यो एक्टोपिक फायरिङको यानी जुन त्यो इम्पल्स आइरहेछ वरिपरिबाट प्रिम्याचुअर इम्पल्सहरु, त्यो प्रिम्याचुअर इम्पल्स हैन, त्यो कति रेटमा फायर गरिरहेछ त्योमा डिपेन्ड गर्छ। अब बेसिकली के हुन्छ त यो यस्तो केसहरुमा केस कस्तो हुन्छ, लेट्स सपोज एउटा केस हेरौँ हामी। सो केसमा के हुन सक्छ, लेट्स सपोज 20 ओर इयर यङ फिमेल छ एन्ड सी इज कम्प्लेनिङ अफ द उसले के कम्प्लेन गरिरहेछ, उसले रिकरेन्ट एपिसोड्स अफ पाल्पिटेसन, अर्को उसले रिकरेन्ट सिन्कोपल अट्याक, डिजिनेस। सो 24 इयरको यङ फिमेल छ, रिकरेन्ट एपिसोड अफ पाल्पिटेसन, यानी कि उसले भन्छ कि मलाई 25 वर्षको फिमेल छ, नर्मल छ, एउटा सबै कुरामा नर्मल छ हैन। उसले के भन्छ कि मलाई चाहिँ रिकरेन्ट एपिसोड्स यानी कि बारम्बार मलाई पाल्पिटेसन हुन्छ, हार्टबिटहरु एब्नर्मल सेन्सेसन त फिल हुन्छ, मलाई धेरैचोटि बेहोसी जस्तो म फेन्ट भए जस्तो फिल हुन्छ, यानी कि सिन्कोपल अट्याक आउँछ, डिजिनेस यानी कि चक्कर आए जस्तो हुन्छ। यो सिम्पटमहरु लिएर उसले तपाईले प्रेजेन्ट गर्छ। अनि उसले एउटा कुरा के एड गर्छ कि मलाई प्राय पाल्पिटेसनहरु कस्तो अवस्था बेसी बढी भइरा हुन्छ त जति बेला उ चाहिँ इमोसनल स्ट्रेसमा छ। सो इमोसनल स्ट्रेसमा छ त्यति बेला, और कुनै कफी और टी योहरु खाएको छ त्यति बेला हैन, कुनै पनि स्ट्रेसहरुमा छ त्यति बेला वाला बढी हुन्छ। सो उसले यो भन्छ कि मलाई इमोसनल स्ट्रेस टी कफीहरु खाएको बेला बढी हुन्छ र मैले टी कफी छोडी पनि दिएको छु, त्यति बेला अब चाहिँ हुँदैन। तर मलाई कहिलेकाहीँ इमोसनली म स्ट्रेस्ड हुँदा और कोहीसँग झगडा हुँदाखेरि मलाई चाहिँ अब पाल्पिटेसन हुन थाल्छ, बेहोस हुन थाल्छु, चक्कर आउन थाल्छ। त्यस्तो किन भइराछ हैन। उसले पहिला पनि अब यो कुराको लागि चेक गराएको छ, पहिला पनि उसले डाक्टरहरुनिर सम्पर्क गरेछ, कुनै बेला उसलाई भिटामिनको सप्लिमेन्ट दियो, कुनै बेला उसलाई अब कमजोरी छ भनेर पनि डायग्नोस गर्यो, उसलाई मालन्युट्रिसन छ, हेमोग्लोबिन लो छ, त्यस्तो डायग्नोस गर्यो। तर उसले तपाईले के भन्यो कि मलाई चाहिँ आज चाहिँ के भयो, उसले चाहिँ बिहान ब्रेकफास्ट खायो र ब्रेकफास्ट खाइसकेपछि अब उ चाहिँ अफिसको लागि गइरहेको थियो कि उसलाई अचानक के भयो त चक्कर आयो। अनि तपाईले सोध्नु भयो होला कि ब्रेकफास्ट राम्ररी खाएन कि हैन, उसले भन्यो कि मैले राम्ररी ब्रेकफास्ट खाथे तै पनि चक्कर आयो र यस्तो मलाई धेरैचोटि आएको छ चक्करहरु। सो उसले ब्रेकफास्टमा के गर्यो, आज चाहिँ टी कफी खाइदै थियो र मानौ कि आज उसलाई यस्तो भयो। त उसले यस्तो किसिमको हिस्ट्री दिइरहेछ भने यो हिस्ट्रीबाट तपाईले हेर्नु भइरहेछ कि रिकरेन्ट पाल्पिटेसन भइरहेछ, सिन्कोपल अट्याक, डिजिनेसहरु भइरहेछ भने यो केस चाहिँ तपाईले सुप्राभेन्ट्रिकुलर प्याक्सिजमल सुप्राभेन्ट्रिकुलर टाइकार्डिया केस हो भनेर भन्न सकिन्छ। कसरी त, बेसिकली अब सिम्पली उसको हार्ट रेट हेर्नुहुन्छ भने हाई हुन्छ हैन,
अब हार्ट रेट हाई छ तर बीपी जुन हुन्छ त्यो बेसिकली लो हुन्छ। किन बीपी लो हुन्छ? हार्ट रेट हाई छ भने भेन्ट्रिकलको फिलिङ टाइम के हुन्छ? भेन्ट्रिकल फिलिङ टाइम एक्चुअली डिक्रिज हुन्छ। भेन्ट्रिकल फिलिङ टाइम डिक्रिज हुन्छ भने कार्डियक आउटपुट के हुन्छ? डिक्रिज हुन्छ। कार्डियक आउटपुट डिक्रिज हुने बित्तिकै के हुन्छ? सिन्कोपल एट्याक्स आउन थाल्छ, यानी कि ऊ सिन्कोपमा जान थाल्छ। अर्को कुरा, हार्ट रेट इन्क्रिज हुने बित्तिकै उसलाई सिम्पटम अफ पाल्पिटेसन, यानी कि उसलाई पाल्पिटेसन हुन्छ। अनि उसले यो एड गरिरहेको छ कि मैले चिया कफी इमोसनल स्ट्रेस पछि भइरहेछ, यानी कि स्ट्रेसको बेला के भइरहेको हुन्छ त बेसिकली उसलाई उसको बडीमा क्याटेकोलामिन्स रिलिज हुन्छ। के हुन्छ रिलिज? क्याटेकोलामिन्स, यानी कि इपिनेफ्रिन नोरेपिनेफ्रिन रिलिज हुन्छ। र बेसिकली दिज आर द सिम्प्याथोमाइमेटिक एजेन्ट्स। सो सिम्प्याथोमाइमेटिक एजेन्ट भएको कारणले गर्दाखेरि यिनीहरूले हार्टलाई के गर्छ त? स्टिमुलेट पार्छ। सो हार्ट स्टिमुलेट हुन्छ र हार्ट स्टिमुलेट भइसकेपछि के हुन्छ बेसिकली जुन अघि जुन इम्पल्स फायरिङ, जुन एक्स्ट्रा इम्पल्सहरूको फायरिङ टेन्डेन्सी थियो त्यो इन्क्रिज हुन्छ। सो इम्पल्स फायरिङ जुन हुन्छ त्यो इन्क्रिज हुन्छ भनेपछि त्यति बेला के हुन्छ? रिकरेन्ट्री फेनोमेनाहरू बढ्छ। सो रिएन्ट्री फेनोमेना फेरि स्टार्ट हुन्छ र रिएन्ट्री फेनोमेना स्टार्ट भएपछि फेरि त्यसलाई यो प्रब्लमहरू आउन सुरु गर्छ। र यस्तो पेसेन्टको मैले अब मैले उसको हिस्ट्रीहरू सोचेँ। मैले एउटा आफ्नो माइन्डमा डायग्नोसिस बनाएँ कि यसलाई तपाईँलाई ट्याकी एरिथमिया छ भनेर मैले डायग्नोसिस बनाएँ। तर कन्फर्म हुनको लागि म के गर्छु? इक्जामिनेसनहरू गर्छु। अब कन्फर्म हुनको लागि म इक्जामिनेसन टेस्टहरू गर्छु। अब मैले उसको इक्जामिनेसन गर्दाखेरि के हेरेँ त? हार्ट रेट एक्चुअली इन्क्रिज थियो, बीपी एक्चुअली लो थियो, होइन। अर्को कुरा मैले के हेरिरहेको छु? अब इसिजी हेर्छु भने, अब इसिजी हेर्नुहोस्, ऊ जब हस्पिटलमा आउँछ त्यति बेला उसको इसिजी हेऱ्यो भने नर्मल हुन्छ, किनभने अहिले ऊ कुनै पनि स्ट्रेसमा छैन, अहिले उसलाई पाल्पिटेसन भइरहेको छैन। सो यो रिएन्ट्री फेनोमेना यस्तो छैन कि जति बेला पनि भइरहेको हुन्छ, एउटा सर्टेन टाइमको लागि हुन्छ र पछि त्यो इक्टोपिक फायरिङ बन्द भयो भने फेरि साइनस रिदम अब्टेन हुन्छ। त्यही भएर इसिजी नर्मल भइदिन्छ इफ द पेसेन्ट इज इन नर्मल स्टेट, इफ पेसेन्ट इज इन नर्मल स्टेट, होइन। तर दिनभरिमा त कुनै न कुनै बेला ऊ स्ट्रेसमा आउँछ, कुनै न कुनै केही न केही प्रब्लम आउँछ। सो हामी के गर्छौँ त्यसमा? एउटा होल्टर डिभाइस एप्लाई गर्छौँ। सो होल्टर डिभाइसले के गर्छ? उसको बडीमा एप्लाई गर्छ, यानी कि हालिदिन्छौँ। यसले 24 आवरको इसिजी मेजर गरेर हामीलाई भन्छ। र यस्तो 24 आवरको इसिजी हामीले भन्यो भने हामीले चाहिँ कति बेला तपाईँलाई दिनमा पाल्पिटेसन आयो ठ्याक्कै त्यही पोइन्ट अफ टाइमको हामीले इसिजीहरू हेर्छौँ र इसिजीहरूमा त्यही कुराहरू जुन अघिको फिचर्सहरू भने त्यही कुराहरू हेरेर हामी डायग्नोस गर्छौँ कि तपाईँले के छ त? पिएसभिटी छ र हामी त्यही अनुसारको ट्रिटमेन्टको लागि हामी इनिसिएट गर्छौँ। अब त्यसो भए तपाईँले क्लिनिकल फिचर्सहरू बुझिसक्नुभयो अलमोस्ट त्यो केसबाट। अब म तपाईँहरूलाई बेसिकली म्यानेजमेन्ट कसरी गर्ने त्यसको बारे कुरा भन्छु। अब म्यानेजमेन्ट कसरी गर्ने? सो कुनै पनि पेसेन्ट यदि एक्युट एपिसोड लिएर तपाईँनिर आएको छ, यानी कि त्यो पेसेन्ट अब तपाईँनिर त्यो सिम्टमहरू लिएरै अहिले इमर्जेन्सीमा आइसक्यो भने त्यति बेला के म्यानेज गर्ने? त्यति बेला तपाईँले दुईवटा कुरा हेर्नुपर्छ। सबभन्दा पहिला उसको बिपी मेजर गर्नुहोस्। बिपी मेजर गरेपछि यदि उसको सिस्टोलिक बिपी जुन छ त्यो ग्रेटर देन 90 mm छ भने तपाईँले एक किसिमको ट्रिटमेन्ट गर्नुपर्छ। तर सिस्टोलिक ब्लड प्रेसर यदि लेस देन 90 mm छ भने एक किसिमको ट्रिटमेन्ट गर्नुपर्छ। सो यदि सिस्टोलिक बिपी 90 भन्दा कम छ भने यति बेला मैले ड्रग्सहरूबाट इमर्जेन्सी म्यानेजमेन्ट गर्ने होइन, डाइरेक्ट हामीले के गर्नुपर्छ? इलेक्ट्रिकल कार्डियोभर्सन गर्ने। के गर्ने त? इलेक्ट्रिकल कार्डियोभर्सन गर्ने। बेसिकली हामीले 120 to 200 जुल्सको तपाईँले डिसी सक दिनुपर्छ। के दिनुपर्छ? डिसी सक। यसले के गर्छ? जुन एक्टोपिक फायरिङ छ त्यसलाई बन्द गरिदिन्छ। अब तर सिस्टोलिक बिपी यो कति बेला गर्ने? जब 90 भन्दा कम छ भने त्यति बेला डाइरेक्ट इलेक्ट्रिक कार्डियोभर्सन गर्ने एक्युट एट्याकमा, र त्यसपछि हामीले डिसी सक अफ 120 to 200 जुल दिने। तर सिस्टोलिक बिपी 90 भन्दा बढी छ भने पहिला हामीले के गर्ने? पहिला हामीले अब केमिकल कार्डियोभर्सन गर्न जाने। तर त्योभन्दा पनि पहिला हामीले के गर्नुपर्छ त? सो यसको हामी छुट्टै हेरौँ। सो सिस्टोलिक बिपी ग्रेटर देन 90 छ भने त्यो पेसेन्टको हामी म्यानेजमेन्ट कसरी गर्ने भनेपछि सबभन्दा पहिला हामीले फर्स्टमा के गर्ने त? डायग्नोसिसलाई कन्फर्म पार्ने। डायग्नोसिसलाई कन्फर्म पारिसकेपछि वी विल गो फर द क्यारोटिड साइनस मसाज। तर क्यारोटिड साइनस मसाज गर्नुभन्दा पहिला वी विल लुक फर द स्टेट हालेर वी विल लुक फर द क्यारोटिड ब्रुई, यानी कि क्यारोटिड साइनसमा हामीले ब्रुई सुन्न खोज्ने, ब्रुई छ कि छैन। ब्रुई प्रेजेन्ट छ भने र एब्सेन्ट छ भने दुईटा कुरा हुन्छ। ब्रुई एब्सेन्ट छ भने डाइरेक्टली यु डु द क्यारोटिड साइनस मसाज, तर प्रेजेन्ट छ भने डु नट डु द क्यारोटिड साइनस मसाज। सो याद गर्ने, किनभने क्यारोटिड ब्रुई इफ प्रेजेन्ट छ भने इट इन्डिकेट्स बेसिकली क्यारोटिड साइनसमा के छ त? आइदर देयर इज अ एथेरोस्क्लेरोसिस
अर क्लट। सो क्यारोटिड साइनसमा एथेरोस्क्लेरोसिस छ और क्लट छ भनेर बुझ्न सकिन्छ यदि ब्रुई सुनिरहेछ भने। सो त्यो यदि हामीले त्यो क्यारोटिड एथेरोस्क्लेरोसिस भएको क्यारोटिड साइनसमा हामीले यदि मसाज गर्यौं भने द एथेरोस्क्लेरोसिसबाट त्यहाँ ब्रेक भएर त्यहाँ तपाईलाई इम्बोलस ब्रेनमा जान सक्छ र त्यसले स्ट्रोक गराउन सक्छ। द्याट्स वाइ वी विल नट डाइरेक्टली गो फर द क्यारोटिड साइनस मसाज बिफोर लिसनिङ द ब्रुई। सो ब्रुई हेर्न खोज्छौँ, इफ ब्रुई एब्सेन्ट छ भने मजाले हामीले क्यारोटिड साइनस मसाज गर्छौँ। सो बेसिकली क्यारोटिड साइनस मसाजमा बेसिकली के हुन्छ त, 9th नर्भले इन्फर्मेसन तपाईलाई लग्छ कता त ब्रेन स्टेमतिर क्यारोटिड साइनसको मसाज गरेपछि, र 9th नर्भ यानि कि ग्लोसोफेरेन्जियल नर्भले ब्रेन स्टेमतर्फ इन्फर्मेसन लान्छ क्यारोटिड साइनसको मसाज गरेपछि, र त्यसले के गर्छ ब्रेन स्टेमबाट भ्यागस नर्भलाई स्टिमुलेट गर्छ, र भ्यागस नर्भले हार्टमा के गर्छ त एभी नोडमा एक्ट गरेर तपाईले एभी नोडको तपाईले करेन्टहरूलाई टर्मिनेट गर्छ, र यसरी तपाईलाई एभी नोडलाई स्लो डाउन पार्छ, र एभी नोड स्लो डाउन भएपछि तपाईले के हुन्छ त जुन टेकिकार्डिया थियो त्यो एलिमिनेट हुन्छ, यानि कि टेकिकार्डिया जुन हुन्छ त्यो चाहिँ डिक्रिज हुन्छ। सो यो यसरी हामीले हार्ट रेटलाई डिक्रिज गर्छौं बाइ द क्यारोटिड साइनस मसाज। बेसिकली प्रिन्सिपल के छ कि क्यारोटिड साइनस मसाज गर्यो भने भ्यागस नर्भ अल्टिमेटली स्टिमुलेट हुने हो, र भ्यागस नर्भले एभी नोडलाई सप्रेस पार्छ, र एभी नोड सप्रेस भयो भने भेन्ट्रिकुलर टेकिकार्डिया एक्चुअली कम भइदिन्छ। अब क्यारोटिड साइनस मसाजले यदि वर्क गरेन भने, क्यारोटिड साइनस मसाजले पनि वर्क गरेको छैन भने हामीले के गर्ने, अब केमिकल कार्डियोभर्सनमा जाने। सो केमिकल कार्डियोभर्सनमा जान्छौँ। केमिकल कार्डियोभर्सनमा बेसिकली विल गिभ ड्रग्स, एन्ड ड्रगमा हामीले के गर्छौँ त आइभी एडिनोसिन दिन्छौँ। के दिन्छौँ त आइभी एडिनोसिन दिन्छौँ 6 mg टु 12 mg, 6 mg देखि लिएर 12 mg आइभी एडिनोसिन दिन्छौँ। र यदि यसले पनि काम गरेन भने, इफ यो पनि फेल भयो भने हामी अब इलेक्ट्रिकल सक सुरु जस्तै अघि जस्तै इलेक्ट्रिकल सक दिन्छौँ। त्यो पनि डीसी सक दिन्छ, बेसिकली 120 टु 200 जुल्सको डीसी सक दिन्छौँ, र यसले चाहिँ स्योर छ कि तपाईलाई टर्मिनेट गर्छ नै। सो यसरी हामीले म्यानेजमेन्ट गर्ने हो एक्युट एपिसोड अफ द एभीएनआरटी को। र एउटा कुरा याद राख्नुहोस्, एडिनोसिनको ठाउँमा हामीले इन्ट्राभेनस भेरापामिल पनि दिन सक्छौँ। सो इन्ट्राभेनस भेरापामिल और एडिनोसिन वी क्यान गिभ। एडिनोसिन भनेको तपाईलाई सिम्पली यो भनेको त तपाईलाई एउटा ब्रोड स्पेक्ट्रम एन्टी रिदमिक ड्रग हो, तर भेरापामिल भनेको क्याल्सियम च्यानल ब्लकर हो। सो यो दुईटा मध्ये कुनै पनि ड्रग हामीले कार्डियोभर्सनको लागि हामी दिन सक्छौँ। दुवै इफेक्टिभ थेरापी हो इन केस अफ द पिएसभिटी।